सर्वभौम त आयोजकलाई नै धन्यवाद दिन चाहन्छु, स्पेसली महाविद्यालयलाई जुन हामी निमन्त्रणा गर्नुभयो र यहाँ मलाई आएर केही शब्द भन्ने जुन अवसर दिनुभयो, थ्याङ्क यू भेरी मच। धेरै कुरा हाम्रो अमिताभ साहबले पनि बताइसक्नु भयो, इन्ट्रेक्सनमा धेरै धेरै कुराहरू डिस्कसन भयो। म आफ्नो पेसाले पनि मानसिक रोग विशेषज्ञ हो, म साइकियाट्रिस्ट हो, म अहिले डब्लुएचओमा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हेर्ने गर्दछु र आज विश्व स्वास्थ्य सङ्गठनको 70वाँ जन्मदिवस हो, 70th बर्थडे हो, हामी सबैजनाले विश्व स्वास्थ्य सङ्गठनलाई ह्याप्पी बर्थडे भनौँ। र विश्व स्वास्थ्य सङ्गठनले आज मैले सोध्दै थिएँ विश्व स्वास्थ्य सङ्गठन स्थापना भएदेखि अहिलेसम्म कतिपय कुराहरूमा जुन ग्लोबल पब्लिक हेल्थको कुराहरूमा धेरै चाहिँ इम्प्याक्ट राखेको छ, जस्तै चाहिँ 1948 इस्ट्याब्लिस भएदेखि अहिलेसम्ममा मान्छेको औसत आयुमा 25% वृद्धि भयो भन्ने खालको कुराहरू छ। यो कुराहरू अरू क्षेत्रमा आफ्नै ठाउँमा छ र डिमेन्सियामा पनि बिस्तारै विश्व सङ्गठनले डिमेन्सियालाई ग्लोबल पब्लिक हेल्थ प्रायोरिटी एउटा चाहिँ पब्लिक हेल्थ इन्ट्रेस्टको विषय हुनुपर्छ भनेर चाहिँ इन्फोसिस गर्दै आएको छ। यसै सन्दर्भमा 2017 ग्लोबल लेभलमा अन्तर्राष्ट्रिय स्तरमा पब्लिक हेल्थ ग्लोबल एक्सन प्लान फर पब्लिक हेल्थ एक्सन इन डिमेन्सिया 2017-2025 भनेर एउटा चाहिँ त्यो एक्सन प्लान इन्डोर्स भइसकेको छ। नेपाल पनि युएनको र डब्लुएचओको एउटा पक्ष राष्ट्र भएकोले त्यो सन्धि सम्झौताहरू र ती एक्सन प्लानहरूमा सिग्नेटरी भएपछि हामी पनि त्यसको फलोअप गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था रहन्छ। र यसको साथसाथै अर्को चाहिँ ग्लोबल डिमेन्सिया अब्जर्भेटरी भनेर चाहिँ ग्लोबल लेभलमा जुन चाहिँ सुरुवात गरेको छ डब्लुएचओले, नेपाल पनि एउटा 25 देशहरूमध्ये एउटा पाइलट को रूपमा नेपाल पनि रहेको छ। यसै सिलसिलामा हिजो मात्रै एउटा इमेल आइरहेको थियो, अब नेपालमा स्वास्थ्य मन्त्रालयमा डिमेन्सिया फोकल पोइन्ट, डिमेन्सिया कसले हेर्ने त भनेर डिमेन्सिया फोकल पोइन्ट आइडेन्टिफाई गर्नु पऱ्यो र त्यसै सिलसिलामा चाहिँ मद्दत गरिदिनु भन्ने खालको कुराहरू, केही न केही कुराहरू विश्व स्तरमा भएका कुराहरू नेपालमा चाहिँ ट्रिपल डाउन हुँदै एक किसिमको हेल्थ एडमिनिस्ट्रेसनलाई चाहिँ सपोर्ट गर्ने, हेल्थ सिस्टमलाई सपोर्ट गर्ने कुराहरू केही इनिसिएसन भएको छ, जुन हाम्रो गभर्मेन्टको इनिसिएसनबाट दार्जिलिङ एउटा कार्यक्रम त जस्तै चाहिँ डिमेन्सिया अल्जाइमस स्पेसली अल्जाइमस भनेर मेन्सन गराएर चाहिँ यसलाई डिमेन्सिया मात्रै राख्नु पाए पनि हुन्थ्यो, किनभने अरू डिमेन्सियाहरू किन छुट्ने अल्जाइमस हुन त अल्जाइमस लगभग 70-80% डिमेन्सियाको कारण अल्जाइमसमै हो, त्यसमा कुनै दुविधा रहेन, तर डिमेन्सिया राख्ने बित्तिकै अरू न्युरो डिजेनेरेटिभ जस्तै हन्टिङ्टनको कुरा गर्नुभएको थियो, त्यो एउटा डिजेनेरेटिभ डिसअर्डर हो, न्युरो डिजेनेरेटिभ डिसअर्डर हो, त्यसले डिमेन्सियाको लक्षण हो तर त्यसको अरू खालको प्रभाव धेरै रहन्छ। यी सबै कुराहरू समेटियो भने कमसेकम एउटा नम्बर पनि बढ्ने र जसले हामीले सेवा पाओस् भन्ने जुन राज्यको आकाङ्क्षा थियो त्यो सेवा त्यहाँ पुग्छ भन्ने मेरो एउटा धारणा रह्यो। धेरै कुराहरू गर्न बाँकी छ, एकदमै अर्ली स्टेजमा छ, म त इभन मेन्टल हेल्थ आफै पछाडि क्षेत्र हो, त्यहीँमाथि डिमेन्सिया त अझै मेन्टल हेल्थको भन्दा पनि अझै पछाडि अवस्थामा छ, धेरै कुरा गर्न बाँकी छ, कति मान्छेलाई अवेरनेस छैन, डायग्नोसिस गर्ने हेल्थ वर्करहरूले पनि डायग्नोसिस गर्न सक्ने अवस्था छैन, एकदमै जायज कुरा हो। मैले अहिले यहाँ धेरै हेल्थ वर्करको ट्रेनिङको कुराहरू क्वेसनहरूको सवालमा मैले के जोड्न चाहेँ भने स्वास्थ्य मन्त्रालयको मेन्टल हेल्थ पोलिसी, मानसिक स्वास्थ्य नीति, यस्तै गरेर मेन्टल कम्युनिटी मेन्टल हेल्थ केयर प्याकेज, यी कुराहरूमा के छ भने डिमेन्सियाको डायग्नोसिस गर्ने एउटा ट्रेनिङ मोड्युल इन्क्लुड भएको छ, भर्खरै इन्डोर शासन तालिम केन्द्रबाट एनएसटिसीबाट चाहिँ एउटा मोड्युल छ, ट्रेनिङ मोड्युल 6 दिनको हेल्थ वर्करहरूलाई दिने, एचए र मेडिकल अफिसरहरू, डिस्ट्रिक्ट र पिएचसीहरूको हेल्थ वर्करहरूलाई, उहाँहरूको डिफ्रेन्ट ट्रेनिङमा एउटा ट्रेनिङ के छ भने लगभग आधा दिन जतिको डिमेन्सियाको बारेमा छ, कुन कुन सनाइ साइन एन्ड सिम्टमहरू, स्क्रिनिङ साइन एन्ड सिम्टमहरू कुन कुन हुन्, के भयो भने अहिले सरले पछाडिबाट भन्नुभएको जस्तै ठ्याक्कै त्यही नै छ, यो भयो भने प्रोबेब्ली डिमेन्सिया हो भनेर एउटा डायग्नोसिस गर्न सक्ने ट्रेनिङमा इन्क्लुड भएको छ। र यदि हामी त्यो ट्रेनिङमा यो लिङ्कअप गराइदियो भने, यदि उहाँले प्रोबेब्ली डिमेन्सिया डायग्नोस गर्नुभयो र डिमेन्सिया कन्फर्म डायग्नोसिस गर्ने हो भने यो सुविधा पाउन सकिन्छ भन्ने कुरा यदि ट्रेनिङमा इन्टिग्रेट गराइदियो भने अवश्य नै यो 9 जना रहँदैन, यो धेरैजनालाई समस्या छ भन्ने मेरो यसमा बुझाइ छ। र यति भन्दै धेरै कुरा
भइसकेको छ. अगेन युनिभर्सल हेल्थ कभरेज फर एभ्री वान एभ्रिवेयर हेल्थ फर अल भन्ने जुन ठुलो नारामा एउटा डिमेन्सिया पनि यसमा इन्क्लुड होस् र डिमेन्सिया भएका मानिसहरूको स्वास्थ्यको अधिकार बाँच्न पाउने अधिकार पनि यसमा इन्क्लुड होस् भन्ने कामना गर्दै आयोजकले धेरै गर्नुभएको धेरै राम्रो कामको प्रशंसा गर्दै आई विश यु अल द बेस्ट र यहाँहरूको जुन सराहनीय कामको यदि हामी पार्टनरसिप गर्न र यसमा केही टेक्निकल सपोर्टहरू त्यस्तो आवश्यक पऱ्यो भने हामी दिन तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु. शिक्षा मन्त्रालयको चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ, डब्लुएचओ पनि हुनुहुन्छ, होइन युनिसेफ पनि हुनुहुन्छ. यहाँले एउटा सानो जोइन्ट काम गरेर केटाकेटी बालबालिकाले पढ्ने अहिलेको स्वास्थ्य शिक्षामा करिकुलममै थोरै एडिसन के गरिदिनु भयो भने, किनभने घरमा जोइन्ट फ्यामिली बस्ने अथवा सोसाइटीमा देखिने पल्लो घर पल्लो घर देखिने त्यो चाहिँ नि सिनियर सिटिजनलाई त्यो बालबालिकाहरूले पनि चिन्न सक्ने अनि वयस्क हुँदाखेरि झन् बढी थाहा हुने हिसाबमा थोरै सेन्सिटाइज गर्न सक्यो भने यो त आउँछ. यो चाहिँ क्याटास्ट्रोफिक डिजिज हो, इज गोइङ टु बी भेरी बिग इन द डेज टु कम, सो वाइ नट प्रिपेयर फ्रम नाउ. सो मेरो रिक्वेस्ट चाहिँ सबैजना अगाडि बस्नुभएको बेलामा एउटा यस्तो काम गरौँ कि करिकुलममै थोरै एड गरिदिउँ, एक पाना होला फरक पर्दैन, तर त्यसले अवेरनेस चाहिँ आओस् न भन्ने मेरो रिक्वेस्ट छ. 100% हेल्थको कुराहरू एजुकेसनबाट लानुपर्छ. स्कुल चिल्ड्रेनहरूको रोल हेल्थमा उनीहरूको अवेरनेस मात्रै होइन कि उनीहरूले कम्युनिटीमा पेनिट्रेट गरेर चाहिँ ल्याउन सक्ने कुरामा केही दुविधा छैन. यो अत्यन्तै सफल पब्लिक हेल्थ मोडल पनि हो. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू. धेरै धेरै धन्यवाद हाम्रा डब्लुएचओका प्रतिनिधि डाक्टर खेदार मराठाजीलाई. र यतिखेर चाहिँ म